मंगलबार गएको भूकम्पका कारण बझाङमा धनजनको क्षति भएको छ दिउँसो फरक फरक समयमा पाँच वेक्टर स्केलभन्दा माथि दुई पटक भूकम्प गएको थियो भूकम्पमा परे बजाङका एकजनाले ज्यान गुमाएको पुष्टि भएको छ जयपृथ्वी नगरपालिका एघार ओखलकी चालिस वर्षीय गुणमती धामीको मृत्यु भएको हो बुधबार जिल्ला प्रहरी कार्यालय बझाङले अनुसार मंगलबार गएको भूकम्प पछिको पहिरोमा परेर धामीको मृत्यु भएको हो प्रहरीको टोलीले घटनास्थलमा धामीको एउटा खुट्टा कपाल र शरीरका केही टुक्रा भेट्टाएको हो प्रहरीका अनुसार भूकम्पमा अन्य एघारजना घाइते भएका छन् तीमध्ये दुईजना उपचारपछि घर फर्किएका छन् भने नौजनाको उपचार भइरहेको छ घाइतेहरूमा खप्तर छान्ना गाउँपालिकाकी सुनिता रोकाया जय पृथ्वी नगरपालिकाका सात वर्षीय सलिना जोशी प्रमिला जोशी जय पृथ्वी नगरपालिकाका तीन वर्षीय नितिक बोहरा सोही ठाउँ कि एलिसा बम मस्टा तिन कि पन्ध्र वर्षीय आँसु रोकाया मस्टा एक कि तेह्र वर्षीय सविता रोकाया सोही ठाउँ कि छत्तिस वर्षीय सान्तादेवी थापा दुर्गाथली गाउँपालिका छका तेइस वर्षीय अमर जाग्री तलकोट गाउँपालिका तिनका अठार वर्षीय कमल कडाल र जयपृथ्वी नगरपालिका कि 20 वर्षीय रहमा परियार रहेका छन् भूकम्पको तरासका कारण स्थानीय बासिन्दाहरू सडक खुल्ला चौरमा बसिरहेका छन् भूकम्पले बझाङमा एक सय पैँतिस संरचनामा क्षति पुगेको अनुमान गरिएको छ सुखा पहिरो गएपछि जय पृथ्वी राजमार्ग समेत अवरुद्ध बनेको छ यसअघि मंगलबार बझाङ केन्द्रबिन्दु भएर दुई पटकसम्म शक्तिशाली भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको थियो भूकम्प मापन केन्द्रका अनुसार बझाङ जिल्लाको चैनपुर केन्द्रबिन्दु भएर दिउँसो तिन बजेर छ मिनट जाँदा छ दशमलव तीन र बझाङकै तालकोट आसपास केन्द्रबिन्दु भएर दिउँसो दुई बजेर चालिस मिनटमा पाँच दशमलव तीन म्याग्नेच्युडको शक्तिशाली भूकम्प गएको थियो